युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। यो च्यानलबाट मैले तपाईँहरूलाई विभिन्न किसिमका रोजगारीसँग सम्बन्धित अपडेटहरू पनि दिने गर्छु र आज पनि म तपाईँहरूलाई नयाँ रोजगारीसँग सम्बन्धित अपडेट लिएर आएको छु। र यदि तपाईँ रोजगारीसँग सम्बन्धित विभिन्न भ्याकेन्सीको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल बटनलाई क्लिक गरेर राख्नुहोस्, तपाईँलाई भ्याकेन्सी रिलेटेड अपडेट आउने बित्तिकै सजिलै थाहा पाउनुहुन्छ हुनेछ। र सबैभन्दा पहिला कुरा गर्ने हो भने बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा यहाँनिर चाहिँ भ्याकेन्सी खुलेको तपाईँले देख्न सक्नुहुन्छ। जब टाइटल रिसर्च एसोसिएटेड बनेको छ, 3 जना चाहिएको छ। लोकेसन्स बिपी कोइराला मेमोरियल सेन्टर, मेमोरियल क्यान्सर हस्पिटल, भरतपुर, चितवन नेपालमा चाहिएको छ। यदि तपाईँ भरतपुर क्षेत्रमा हुनुहुन्छ भने अझै सजिलो हुने भयो, अथवा तपाईँ त्योभन्दा बाहिर हुनुहुन्छ भने पनि तपाईँको क्यापेसिटी छ भने चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। कन्ट्र्याक्ट ड्युरेसन 6 महिनाको लागि भनेको छ, 6 महिनाको लागि तपाईँले यहाँनिर काम गर्नुपर्नेछ। 6 मन्थ विथ पोसिबल एक्सटेन्सन टर्म भनेको छ, फुल टाइम तपाईँले काम गर्नुपर्नेछ यहाँनिर। र जब डिस्क्रिप्सनको कुरा गर्ने हो भने यहाँनिर रिसर्च एसोसिएटेड विल बी इन्भल्भ इन भेरी स्टेप अफ द प्रोजेक्ट इम्प्लिमेन्टेसन्सको विषयमा काम गर्नुपर्ने चाहिँ तपाईँले देखिन्छ। अब तपाईँको एबिलिटी के हुनुपर्ने छ भन्ने कुरा चाहिँ रहेको छ। एटलिस्ट ब्याचलर डिग्री इन पब्लिक हेल्थ, पब्लिक हेल्थमा कम्तीमा ब्याचलर डिग्री, अथवा मेडिसिनमा, नर्सिङमा, अथवा बायोस्टेटिस्टिक्समा चाहिँ तपाईँले ब्याचलर डिग्री गरेको हुनुपर्नेछ। अब डिसेबिलिटीको कुरा गर्ने हो भने एनी प्रिभियस रिसर्च एक्सपिरियन्स होइन, त्यस्तै गरेर प्रिफरेबिलिटी इन क्यान्सर भनेको छ। स्किल्स तपाईँसँग के हुनुपर्ने छ, एमएस अफिस एन्ड सफ्टवेयर प्याकेज सच अ स्टाटा आर एन्ड यस भनेको छ। त्यस्तै गरेर अब तपाईँले इफ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँको यहाँनिर जिमेल पनि छँदैछ, यो अस्मिता राणा 01@gmail.com तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सिधै तपाईँले यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यो सबै कन्ट्याक्टमा तपाईँलाई तल छोडिदिनेछु। त्यस्तै गरेर अर्को भ्याकेन्सीको कुरा गर्ने हो भने यहाँनिर विशेष गभर्मेन्ट जब भ्याकेन्सी भनेको छ। यहाँनिर गभर्मेन्ट जब भ्याकेन्सी चाहिँ केमा खुलेको रहेछ भन्दाखेरि यो लिसान खुप पाखर रुरल गाउँपालिकामा चाहिँ भ्याकेन्सी खुलेको छ। लोयर सेकेन्डरी लेभल टिचर एन्ड एसिस्टेन्ट चाहिएको कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। भ्याकेन्सी डिटेल्स, लोयर सेकेन्डरी लेभल टिचर 1 जना इङ्ग्लिसको लागि चाहिएको छ, त्यस्तै गरेर लोयर सेकेन्डरी लेभल टिचर 1 जना सोसियलको लागि चाहिएको छ भने एसिस्टेन्ट एकाउन्टेन्ट 1 जना चाहिएको छ। मिनिमम रिक्वायरमेन्ट क्वालिफिकेसन्स चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको कम्तीमा +2 पास गरेको हुनुपर्नेछ। एज अ बेसिक सब्जेक्ट तपाईँको एडभर्टिजमेन्ट 2 को लागि, फर्स्टको लागि चाहिँ यहाँनिर तपाईँको बेसिक सब्जेक्ट इङ्ग्लिस +2 पास गरेको हुनुपर्नेछ। दोस्रोको लागि इकोनोमिक्स, हिस्टोरी, रुरल डेभलपमेन्ट, बायोग्राफी, सिभिल, सिभिक्स, पोलिटिकल साइन्सबाट चाहिँ तपाईँले पास गरेको भए पनि हुनेछ, +2 पास गरेकोले पनि काम गर्नेछ। अर्को थर्डको लागि हेर्नुहुन्छ भने चाहिँ 12 क्लास पास गरेको बेसिक सब्जेक्ट मा अकाउन्ट चाहिँ बेसिक सब्जेक्ट हुनुपर्नेछ। अर्को बीमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको यहाँ पनि टिचिङको लागि पर्मिसन्स कन्सर्न डिभिजन भनेको छ, एज लिमिट चाहिँ 18 वर्षदेखि 40 वर्ष ननागेको हुनुपर्नेछ। अर्को यहाँनिर हेर्नुहुन्छ भने प्लेस अफ एप्लिकेसन्स, तपाईँले कहाँनिर कन्ट्याक्ट गर्ने भन्ने कुरा छ। अत्तरपुर सिन्धुपाल्चोकमा तपाईँले क्लिक कन्ट्याक्ट गर्न सक्नुहुनेछ। लास्ट डेट भनेको आउने 26 गतेसम्म रहेको छ र कन्ट्याक्ट डेट भनेको चाहिँ तपाईँको 27 गते। त्यस्तै गरेर एक्जाम कन्डक्सनको कुरा गर्ने हो भने चाहिँ कन्ट्र्याक्ट मितिमा
टोकिनेसमा चाहिँ हुने भनेको छ। एप्लिकेसन्सको लागि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ फी कति लाग्नेछ भन्ने विषयमा पनि देख्न सक्नुहुनेछ। अब यसमा सर्भिसको कुरा हेर्नुहुन्छ भने तपाईँको पर रुल्स अफ गभर्मेन्ट नेपाल, गभर्मेन्ट नेपाल राष्ट्रको नेपाल सरकारको नियम अनुसार अथवा चाहिँ गाउँपालिका नियम अनुसार चाहिँ हुनेछ भनेर भनेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो विद्यालयको लागि भ्याकेन्सी खोलेको छ। तपाईँले यदि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यसमा पनि तपाईँले जब मा अप्लाई गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच।